बैंकिङ सेवा तथा उपकरणहरू। बैंकिङ सेवा। बैंक तथा वित्तीय संस्थाले कोष र गैर कोषमा आधारित विभिन्न कारोबारहरू सञ्चालन गर्दछन्। बैंक तथा वित्तीय संस्थाले कोष र गैर कोषमा आधारित विभिन्न कारोबारहरू सञ्चालन गर्दछन्। यस्ता कारोबारहरू सञ्चालन गर्नुलाई बैंकिङ सेवा भनिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले कोष तथा गैर कोषमा आधारित विभिन्न कारोबारहरू सञ्चालन गर्दछन्। यस्ता कारोबारहरू सञ्चालन गर्नुलाई बैंकिङ सेवा भनिन्छ। बैंकिङ सेवा बैंक र ग्राहकबीच सम्बन्ध स्थापित गर्ने माध्यम हो। बैंकिङ सेवा बैंक र ग्राहकबीच सम्बन्ध स्थापित गर्ने माध्यम हो। यसको प्रभावकारिताले ग्राहक आकर्षित, ग्राहक सन्तुष्टि र बैंकको मुनाफा समेत बढाउँदछ। बैंकिङ सेवा बैंक र ग्राहकबीच सम्बन्ध स्थापित गर्ने माध्यम हो। यसको प्रभावकारिताले ग्राहक आकर्षण, ग्राहक सन्तुष्टि र बैंकको मुनाफा समेत बढाउँदछ। बैंकिङ सेवाका विशेषताहरूमा लागत प्रभावी, प्रतिस्पर्धी सेवा, सरलीकृत प्रक्रिया र कम जटिलो, बजारको माग केन्द्रित, समयानुकूल, अद्यावधिक हुनु, ग्राहकमुखी बैंकिङ सेवा। बैंकिङ सेवाका विशेषताहरूमा लागत प्रभावी, लागत प्रभावी, प्रतिस्पर्धी सेवा, सरलीकृत प्रक्रिया र कम जटिलो, बजारको माग केन्द्रित हुन्छ भने समयानुकूल, अद्यावधिक हुनु र ग्राहकमुखी बैंकिङ सेवा। निक्षेप सेवाको अवधारणा। निक्षेप सेवा। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्राप्त गर्दछ। विभिन्न विशेषता भएका यस्ता खाताहरूबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्रदान गर्दछ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी एडिबिएलले कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैंकले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाता आदि निक्षेप सेवाहरू प्रदान गर्दै आइरहेको छ। निक्षेप सेवाका प्रकारहरू। निक्षेप सेवाका प्रकारहरूमा उत्तर हामीले बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दछन्। बैंकले निक्षेप सङ्कलनका लागि दिइने सेवा देखाए बमोजिम वर्गीकरण गर्न सकिन्छ। बचत खाता। निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। बचत खाता। 2. चल्ती खाता। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्दैनन्, तर ठूलो रकमहरू आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्रदान गर्दछन्। विशेष गरी चल्ती खातामा संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। बचत खाता व्यक्तिगतका लागि, साधारण ग्राहकको लागि चल्ती खाता संस्थागत ग्राहकको लक्षित गरिएको हुन्छ। 3मा छ मुद्दती खाता। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई मथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई मथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहक निक्षेप रकमलाई आवधिक रूपमा बैंकले परिचालन गर्छ। ग्राहकबाट प्राप्त निक्षेपलाई आवधिक रूपमा बैंकले परिचालन गर्दछ। 4मा छ कल डिपोजिट खाता। यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ।
यो सेवा चल्ती र बचतका सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो सेवा चल्ती र बचतका सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान नगरिएको हुन्छ। प्रदान प्रदान गरिएको हुन्छ। मिस्टेक भएर है। प्रदान गरिएको हुन्छ। त्यसमा कल डिपोजिट खाताहरू कति प्रकारका, होइन, निक्षेप सेवाहरू, बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल डिपोजिट खाता, 4 प्रकारका। कृषि विकास बैङ्कका निक्षेप सेवाहरू। कृषि विकास बैङ्कका निक्षेप सेवाहरूको प्रकारहरूमा एकमा छ बचत खाता। बचत खाता कति छन् भन्दा साधारण बचत खाता, होइन, समृद्धि बचत खाता, बाआमा बचत खाता, चेतनशील नारी बचत खाता, कृषक बचत खाता, शेरधनी बचत खाता, विप्रेषण बचत खाता, विदेशी मुद्रा बचत खाता, कर्मचारी निवृत्तिकरण बचत खाता, कर्मचारी अवकाश बचत खाता, सबै नेपालीको बचत खाता, सामाजिक सुरक्षा बचत खाता, एडिबिएल तलब बचत खाता र गैर आवासीय नेपाली विदेशी मुद्रा बचत खाता। के रहेछन् बचत खातामा? साधारण बचत खाता एक, समृद्धि बचत खाता, बाआमा बचत खाता, चेतनशील नारी बचत खाता, कृषक बचत खाता, शेयरधनी बचत खाता, होइन, विप्रेषण बचत खाता, विदेशी मुद्रा बचत खाता, कर्मचारी निवृत्ति भरण बचत खाता, कर्मचारी अवकाश बचत खाता, सबै नेपालीको बचत खाता, होइन, सामाजिक सुरक्षा बचत खाता, एडिबिएल तलब बचत खाता, होइन, गैर आवासीय नेपाली विदेशी मुद्रा बचत खाता। 2मा छ चालु खाता। 3मा मुद्दती खाता। मुद्दती खाताहरू पनि साधारण मुद्दती खाता, एडिबिएल विप्रेषण मुद्दती खाता, एडिबिएल विशेष मुद्दती खाता, मेरो खुसी मेरो भविष्य मुद्दती खाता, सेवानिवृत्ति कर्मचारी मुद्दती खाता, गैर आवासीय नेपाली मुद्दती खाता, संस्थागत मुद्दती खाता र फिक्स्ड डिपोजिट युएसडी अमेरिकन डलर, होइन। त्यस्तै गरी अक्षय कोष, अनि अक्षय कोष खाता र 5मा छ लखपति करोडपति धमाका मुद्दती खातामा व्यक्तिगत खाता छन् र विक्रेषण खाता। कर्जा सेवाको परिचय। बैङ्क तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैङ्कको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैङ्कले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाबाट बैङ्कलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कृषि विकास बैङ्कले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। के रहेछ? कर्जा सेवा भन्नाले बैङ्क तथा वित्तीय संस्थाहरूमा जम्मा भएको निक्षेप र बैङ्कको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैङ्कले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवामा बैङ्कलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कृषि विकास बैङ्कले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदै आएको छ। कर्जा सेवाका प्रकारहरू। बैङ्क तथा वित्तीय संस्थाले बजारको माग अनुसार विभिन्न विशेषता भएका कर्जा प्रवाह गर्दछन्। कर्जाको प्रकृतिका आधारमा देहाय बमोजिम प्रस्तुत गरिएको छ। एकमा छ कृषि तथा मझौला व्यवसाय कर्जा। कृषि तथा मझौला व्यवसाय कर्जा। कृषि क्षेत्रमा कर्जा प्रवाह गर्न नेपाल राष्ट्र बैङ्कको निर्देशन बमोजिम कृषि क्षेत्रको विकास गर्न र लगानीमा मझौला लगानी भएका व्यवसाय प्रवर्धन गर्न यस्ता कर्जाहरू उपलब्ध गराउँदछ। कृषि विकास बैङ्क कृषि क्षेत्रको लगानीमा अगुवा बैङ्क भएकाले विभिन्न प्रकारका कर्जाहरू लगानी गर्दछ। यसमा देहाय बमोजिमका कर्जाहरू पर्दछन्। एकमा छ कृषि कर्जा, 2मा पशुपन्छी कर्जा,
तीन, माछा तथा माछाजन्य कर्जा। चारमा कृषि यान्त्रिकीकरण कर्जा। पाँचमा भण्डारण कर्जा। छमा प्रशोधन कर्जा। सातमा बजार तथा बजार व्यवस्थापन कर्जा र सहवित्तीयकरण कर्जा। कृषि कर्जा अन्तर्गत के छन्? कृषि कर्जा, पशुपन्छी कर्जा, माछा तथा माछाजन्य कर्जा, कृषि यान्त्रिकीकरण कर्जा, भण्डारण कर्जा, प्रशोधन कर्जा, बजार तथा बजार व्यवस्थापन कर्जा र सहवित्तीयकरण कर्जा। दुईमा उपभोग्य कर्जा। सर्वसाधारण ग्राहकले सामाजिक उपभोग्य वा दैनिक जीवनमा आवश्यक पर्ने कोषको अन्तरलाई परिपूर्ति गर्न। सर्वसाधारण ग्राहकले सामाजिक उपभोग्य वा दैनिक जीवनमा आवश्यक पर्ने कोषको अन्तर्पूर्ति गर्न बैंकले तयार पारेको कर्जालाई सामाजिक उपभोग्य कर्जा भनिन्छ। सर्वसाधारण ग्राहकले सामाजिक उपभोग्य वा दैनिक जीवनमा आवश्यक पर्ने कोषको अन्तरलाई परिपूर्ति गर्न बैंकले तयार पारेको कर्जालाई सामाजिक उपभोग्य कर्जा भनिन्छ। यसले प्राकृतिक व्यक्तिको विभिन्न प्रकारको कोषको अन्तरलाई परिपूर्ति गर्दछ। कृषि विकास बैंकले विभिन्न प्रकारका उपभोग्य कर्जाहरू प्रदान गर्दछ, जुन निम्न छन्: घरयासी कर्जा, होइन, अधिविकर्षण कर्जा, घर कर्जा, घर खरिद कर्जा, जग्गा खरिद कर्जा, शिक्षा तथा शैक्षिक कर्जा, हायर पर्चेज कर्जा, अटो कर्जा, सुन चाँदी कर्जा, पुनर्निर्माण कर्जा, मार्जिन लेन्डिङ कर्जा, तलब खाता। उपभोग्य कर्जाहरू के रहेछन्? घरयासी कर्जा, अधिविकर्षण कर्जा, घर कर्जा, घर खरिद कर्जा, जग्गा खरिद कर्जा, शिक्षा तथा शैक्षिक कर्जा, हायर पर्चेज कर्जा, अटो कर्जा, सुन चाँदी कर्जा, मार्जिन लेन्डिङ कर्जा र पुनर्निर्माण कर्जा र तलब खाता कर्जा। तिनमा छ संस्थागत कर्जा। व्यवसाय स्थापना गर्न, पुँजी अभिवृद्धि गर्न वा व्यवसायले मेसिन वा अन्य सम्पत्तिहरू खरिद गर्न लिएको कर्जालाई संस्थागत कर्जा भनिन्छ। व्यवसाय स्थापना गर्न, पुँजी अभिवृद्धि गर्न र व्यवसायले मेसिन वा अन्य सम्पत्तिहरू खरिद गर्न लिएको कर्जालाई संस्थागत कर्जा भनिन्छ। यसले अर्थतन्त्रमा उत्पादन र व्यवसाय विस्तार गर्न सहयोग गर्दछ। केही संस्थागत कर्जा देखाए छन्। एकमा छ व्यवसाय कर्जा, दुई होलसेल कर्जा, तीन औद्योगिक कर्जा, सेवा कर्जा, सरल ठेक्कापट्टा कर्जा, हाइपोथेकेसन कर्जा, व्यावसायिक भवन तथा हाउजिङ कर्जा, विश्वासको लिखत कर्जा। संस्थागत कर्जाहरू के रहेछन्? व्यवसाय कर्जा, होलसेल कर्जा, औद्योगिक कर्जा, सेवा कर्जा, सरल ठेक्कापट्टा कर्जा, हाइपोथेकेसन कर्जा, व्यावसायिक भवन तथा हाउजिङ कर्जा, विश्वासको लिखत कर्जा। चारमा छ सहुलियतपूर्ण कर्जा। रोजगारमूलक कार्य गर्न वैदेशिक रोजगारबाट फर्केका लागि रोजगार भन्न स्वरोजगार भन्न र सीमान्तकृत वर्गलाई दिइने कर्जालाई सहुलियतपूर्ण कर्जा भनिन्छ। स्वरोजगारमूलक कार्य गर्न वैदेशिक रोजगारीबाट फर्केकाका लागि स्वरोजगार भन्न र सीमान्तकृत वर्गलाई दिइने कर्जालाई सहुलियतपूर्ण कर्जा भनिन्छ। यसमा बैङ्क तथा वित्तीय संस्थाको माध्यमबाट सरकारले तोकेको क्षेत्रमा कर्जा प्रवाह हुन्छ। यी कर्जाहरूमा शिक्षित युवा रोजगार कर्जा, महिला उद्यमी कर्जा, व्यावसायिक शिक्षा कर्जा, गार्मेन्ट उद्योग सञ्चालन कर्जा र युवा रोजगार कर्जा। सहुलियतपूर्ण कर्जाहरूमा शिक्षित युवा रोजगार कर्जा, महिला उद्यमी कर्जा, व्यावसायिक शिक्षा कर्जा, गार्मेन्ट उद्योग सञ्चालन कर्जा र युवा रोजगार कर्जा। अर्को छ शिक्षा निक्षेप निक्षेप सेवा र कर्जा सेवा बीचको अन्तर सम्बन्ध। निक्षेप सेवा र कर्जा सेवा बीचको अन्तर सम्बन्ध। निक्षेप सेवाले बैङ्कमा लगानी योग्य तरल सम्पत्ति भित्र्याउन भूमिका खेल्दछ। निक्षेप सेवाले बैङ्कमा लगानी योग्य तरल सम्पत्ति भित्र्याउन भूमिका खेल्दछ। यस्तो भित्रिएको तरल सम्पत्तिलाई नाफामूलक क्षेत्रमा प्रवाह गर्ने काम कर्जा सेवाबाट हुन्छ। यस्तो भित्रिएको तरल सम्पत्तिलाई नाफामूलक क्षेत्रमा प्रवाह गर्ने काम कर्जा सेवाबाट हुन्छ। दुवैको गुणस्तरीयताले बैङ्कको मुनाफा अभिवृद्धि गर्दछ। दुवैको गुणस्तरीयताले मुनाफा अभिवृद्धि गर्न सकिन्छ। यिनीहरूको अन्तर्आवर्ततालाई देखाए बमोजिम चर्चा गरिएको छ।
निक्षेप सेवाले बैङ्कमा तरलता भित्र्याउँदछ। सो भित्र्याएको तरलतालाई कर्जा सेवाले बजारमा प्रवाह गर्दछ। निक्षेप सेवाले बैङ्कमा तरलता भित्र्याउँदछ। सो भित्रिएको तरलतालाई कर्जा सेवाले बजारमा प्रवाह गर्दछ। निक्षेप सेवाले तरलता सङ्कटको न्यूनीकरण गर्दछ भने कर्जा सेवाले अधिक तरलताको अवस्था व्यवस्थापन गर्दछ। निक्षेप सेवा र कर्जा सेवाले बैङ्कको कोषमा आधारित ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न भूमिका खेल्दछ। निक्षेप सेवा र कर्जा सेवाका ग्राहकहरू अलग भए पनि दुवै ग्राहकको सन्तुष्टि र सहकार्यले मात्र बैङ्कको मुनाफा अभिवृद्धि गर्न सकिन्छ। निक्षेप सेवा र कर्जा सेवामा प्रभावकारी आन्तरिक नियन्त्रण भएमा बैङ्कले समग्र संस्थागत सुशासन प्रबल हुने र बैङ्किङ जोखिम न्यूनीकरण हुन्छ। अर्को टपिक छ विप्रेषण सेवा। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाले विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। होइन, विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरणलाई आन्तरिक विप्रेषण हो भने एक देशबाट अर्को देशमा रकम पाउनु वा पठाउनु बाह्य विप्रेषण हो। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणको लागि एडिबिएल रेमिट प्रवाह गर्दछ। त्यसै गरी विश्वको जुनसुकै देशबाट विप्रेषण प्राप्त गरी बैङ्कको शाखा कार्यालयबाट भुक्तानी लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। त्यसै गरी भारतबाट विप्रेषण प्रवाह गर्न इन्डो रेमिट सेवा पनि प्रवाह गर्दछ। विप्रेषण सेवा गैर कोषमा आधारित सेवा हो। यसले बैङ्कलाई कमिसन आम्दानी दिलाउँदछ। होइन, रेमिटहरू कृषि विकास बैङ्कका रेमिटहरू तिनवटा छन्। एडिबिएल रेमिट आन्तरिक विप्रेषणको लागि, होइन, बाह्य विप्रेषणको लागि एजेन्सी रेमिट र भारतसँग भारतसँग विप्रेषणको लागि इन्डो रेमिट। होइन, प्रतीत पत्र अन्तर्राष्ट्रिय व्यापारमा आयातकर्ता र निर्यातकर्ताको बीच करार सम्पन्न भएपछि बैङ्कले कागजात प्रशोधन र भुक्तानी रापसापको सेवालाई प्रतीत पत्र सेवा भनिन्छ। अन्तर्राष्ट्रिय व्यापारमा आयातकर्ता र निर्यातकर्ताको बीच करार सम्पन्न भएपछि बैङ्कले कागजात प्रशोधन र भुक्तानी रापसापको सेवालाई प्रतीत पत्र सेवा भनिन्छ। यो गैर कोषमा आधारित सेवा हो। बैङ्कले मध्यस्थकर्ताको रूपमा एक पक्षको बैङ्कसँग सञ्चार गर्दछ, अर्को पक्षको बैङ्कसँग सञ्चार गर्दछ। ग्राहकले बैङ्कमा खाता खोलेपछि लाभग्राही बैङ्कसँग सञ्चार र भुक्तानीको सुनिश्चितता कार्य गर्दछ। कारोबारको शर्त बमोजिम किस्ताबन्दी भुक्तानी समेत गर्दछ। कृषि विकास बैङ्कले ग्राहकको तर्फबाट तोके बमोजिम कमिसन शुल्क लिएर ढिटो सुरक्षा लिए प्रतीत पत्रको कारोबार गर्दछ। यस्तो कारोबार बैङ्कको गैर कोषमा आधारित सेवा हो, किनकि बैङ्कलाई भुक्तानीको प्राथमिक जिम्मेवारी वहन गर्नु पर्दैन। प्रतीत पत्र सेवामा संलग्न हुने कारोबारहरू खरिदकर्ता र बिक्रीकर्ताको खरिद सम्झौता गरी भुक्तानीको विधि प्रतीत पत्र हुने, खरिदकर्ताको आफ्नो बैङ्कमा प्रतीत पत्रको लागि निवेदन दिन्छ जसमा खरिदको रकम, शर्त, लाभग्राहीको लागेको हुन्छ। जारी गर्ने बैङ्कले प्रतीत पत्र जारी गर्दछ र विक्रेताको देशको एडभाइजिङ बैङ्कलाई पठाउँदछ। एडभाइजिङ बैङ्कले आधिकारिकता परीक्षण गर्दछ र लाभग्राही पक्षलाई पठाउँदछ। लाभग्राही पक्षले वस्तु ढुवानीमा
पठाएर सो कागजात एडभाइजिङ बैंक समक्ष पठाउँदछ। एडभाइजिङ बैंकले प्रतिपत्रको शर्त बमोजिम कागजातको वैधानिकता जाँच गरी जारी गर्ने बैंकलाई जानकारी गर्दछ। जारी गर्ने बैंकले वैधानिकता परीक्षण र पुनरावलोकन गर्दछ र सबै कागजात ठिक छ भने लाभग्राहीलाई भुक्तानी गर्दछ। प्रतिपत्रका प्रकारहरू: कमर्सियल प्रतिपत्र, स्ट्यान्ड बाई प्रतिपत्र, रिभोक रिभोकेबल प्रतिपत्र, कन्फर्म्ड प्रतिपत्र, होइन, रिभल्भिङ प्रतिपत्र, त्यसै ट्रान्सफरबेल प्रतिपत्र। बैंक जमानत बैंक जमानत सेवा सम्बन्धित ग्राहकको पक्षबाट बैंकले अर्को पक्षलाई तोकेको भुक्तानी सुनिश्चितता गर्ने बैंकलाई बैंक जमानत भनिन्छ। सम्बन्धित ग्राहकको पक्षबाट बैंकले अर्को पक्षलाई तोकेको भुक्तानी सुनिश्चित गर्ने बैंकलाई बैंक जमानत भनिन्छ। यस्तो जमानत बोलपत्र, कार्यसम्पादन, धरौटी वा अन्य प्रयोजनका लागि गरिन्छ। यस्तो जमानत बोलपत्र, कार्यसम्पादन, धरौटी वा अन्य प्रयोजनका लागि गरिन्छ। बैंकले ग्राहकबाट कमिसन आम्दानी प्राप्त गर्दछ। बैंक सुरक्षित हुन घरजग्गा वा अन्य सम्पत्ति सुरक्षित राख्दछ। बैंक जमानत गैरकोषमा आधारित बैंकिङ सेवा हो, किनकि बैंकले त्यसमा प्राथमिक पक्षको रूपमा भुक्तानी गर्न पर्दैन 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 तर भुक्तानी ग्राहक भुक्तानी ग्राहक भुक्तानीमा असफल भएमा बैंकले भुक्तानी गर्नुपर्ने जोखिम रहन्छ। कृषि विकास बैंकले गैरकोषमा आधारित सेवा अन्तर्गत जमानत बैंक जमानत सेवा उपलब्ध गराउँदछ र यसबाट कमिसन आम्दानी प्राप्त गर्दछ। बैंक जमानत सेवाका प्रकारहरू: एकमा छ बोलपत्र जमानत। बोलपत्र जारी गर्ने संस्थाले बोलपत्र आवेदकबाट यस्तो जमानत जारी गर्दछ: सम्झौता बमोजिम आवेदकले करारमा शर्त पुरा नगरेमा बैंकले क्षतिपूर्ति दिने गर्दछ। दुईमा छ कार्यसम्पादन जमानत। आवेदकलाई बोलपत्र पुरस्कृत गरेपछि कार्यसम्पादन क्रममा यो जमानत जारी गरिन्छ यदि आवेदकले भनेको मिति, समय र सम्झौतामा भएअनुसार कार्य सम्पन्न नगरेमा बैंकले क्षतिपूर्ति भुक्तानी गर्नुपर्दछ। तीनमा छ अग्रिम भुक्तानी जमानत। ठेक्कापट्टा करारमा काम सुरु हुनुभन्दा अगाडि नै ठेक्काको कुल रकमको केही रकम अग्रिम भुक्तानी गर्नुपर्ने हुन्छ र सो रकम लिएर ठेक्कादार फरार नहोस् भनेर ठेक्कादारले बैंक मार्फत अग्रिम भुक्तानी जमानत बुझाउनुपर्छ। ठेक्कादारले नतिरेमा सो रकम बैंकले भुक्तानी गर्नुपर्दछ। चारमा छ काउन्टर जमानत। विदेशी फिडरहरूका लागि नेपालको बैंकले विदेशी बैंकको जमानत जारी गर्दछ। अन्तर्राष्ट्रिय बोलपत्रमा यस्तो जमानत प्रचलनमा छ। पाँचमा छ धरौटी जमानत। ग्राहकले कुनै संस्था वा अदालत वा संस्थामा धरौटी भुक्तानी गर्न सो रकम बैंकले जारी गर्न यस्तो जमानत जारी गरिन्छ। छमा छ भुक्तानी जमानत। वस्तु आयात गर्दा वा कुनै पक्षलाई रकम भुक्तानी गर्दा वा उधारोमा सामान खरिद गर्दा खरिदकर्ताबाट बिक्रीकर्तालाई यस्तो जमानत जारी गरिन्छ। सातमा छ भन्सार जमानत। वस्तु आयातकर्ताले भन्सारमा माल सामान छुटाउन भन्सार रकम बराबरको भन्सार जमानत बैंकले जारी गर्दछ। भन्सार छुटाउँदा भन्सार रकम चुक्ता नगर्दा बैंकले भुक्तानी गर्दछ। अर्को बैंक जमानतको महत्त्व: ग्राहकको तर्फबाट बैंकले बैंक जमानत जारी गरी कमिसन आम्दानी प्राप्त गर्ने, गैरकोषमा आधारित कारोबार गर्न सहयोग गरेको,
ठुलो कारोबार गर्न ग्राहकले भौतिक नगद जुटाउनु पर्ने आवश्यकता अन्त्य गरेको। 4मा बोलपत्रमा विभिन्न जमानत जारी गरी पूर्वाधार विकासमा योगदान गरेको। 5मा व्यापारसँग सम्बन्धित वैदेशिक जारी गरी जमानत जारी गरी वैदेशिक व्यापारमा प्रवर्धन गरेको छ। दुई पक्ष बीचको बैंक रापसापमा मध्यस्थताको भूमिका गरेको छ। प्रतिपत्र र बैंक जमानत बीच फरक। प्रतिपत्र प्रतिपत्रको मुख्य उद्देश्य आयातकर्ता र निर्यातकर्ता बीचको भुक्तानीको सहजता बनाउनु हो भने बैंक जमानतको मुख्य उद्देश्य आफ्नो ग्राहकको तर्फबाट भुक्तानीको प्रतिबद्धता उपलब्ध गराउनु हो। प्रतिपत्रमा बैंकको उत्तरदायित्व विक्रेताले शर्त पालन गरेमा भुक्तानी गर्नु हो। बैंक जमानतको दायित्व भनेको आफ्नो ग्राहकले भुक्तानी असफल भएमा आकस्मिक भुक्तानीको अवस्था मिलाउनु हो। प्रतिपत्रको कारोबार स्वतन्त्रताको आधारित भएर सञ्चालन हुन्छ, जसमा क्रेता र विक्रेताको सम्झौतासँग बैंकको भुक्तानी अलग गरिएको हुन्छ। बैंक जमानत दुई पक्षको सम्झौतामा समावेश गरिन्छ। 4मा छ विक्रेताले वैधानिक कागजात पेश गर्न साथ जतिसक्दो चाँडो कारोबार सुरु हुन्छ। बैंक जमानत आफ्नो ग्राहकले भुक्तानीको असफलता गरेमा मात्र बैंक जमानत कार्यान्वयनमा आउँछ। 5मा छ प्रतिपत्रको कारोबारमा आधारभूत रूपमा 4वटा पक्षहरू संलग्न हुन्छन् भने बैंक जमानतमा आधारभूत रूपमा 3 पक्ष संलग्न हुन्छन्, मुख्य पक्ष, लाभग्राही र बैंक। शाखारहित बैंकिङ परम्परागत ब्रिक एन्ड मोर्टर शाखा कार्यालयभन्दा बाहिर वित्तीय सेवा प्रवाह गर्नु उपलब्ध गराउने व्यवस्थालाई शाखारहित बैंकिङ भनिन्छ। भौतिक शाखाहरूमा निर्भर हुनुको सट्टा डिजिटल माध्यम जस्तै मोबाइल, इन्टरनेट, पिओएस वा एटिएम प्रयोग गरी निक्षेप, भुक्तानी रकमान्तरण, बिल भुक्तानी र अन्य वित्तीय कारोबारहरू सम्पन्न गरिन्छ। यसले वित्तीय पहुँच र वित्तीय समावेशिता प्रवर्धन गर्ने, भौतिक नगदलाई निरुत्साहित र डिजिटल नगदको प्रोत्साहन गर्दछ। रेमिट नेपालभर छरिएर रहेका बैंकका सम्पूर्ण शाखाहरू तथा एजेन्सीहरूबाट रकम पठाउने तथा पाउने सरल, सुरक्षित र भरपर्दो माध्यमलाई रेमिट भनिन्छ। कृषि विकास बैंकले यो सेवा आफ्नो एडिबिएल रेमिटका माध्यमबाट ग्राहकलाई उपलब्ध गराएको छ। त्यस्तै विश्वको जुनसुकै स्थानबाट पठाएको रकम देशभर रहेका शाखाहरूबाट सरल प्रक्रियाले ग्राहकलाई भुक्तानी गर्न विभिन्न एजेन्सी रेमिट सेवा समेत बैंकले प्रदान गर्दै आएको छ। त्यस्तै बैंकले भारतमा रहेको एनेक्स ब्याङ्कका शाखाहरूबाट नेपालभर रहेको कृषि विकास बैंकका जुनसुकै शाखामा पैसा पाउन इन्डो नेपाल रेमिट सेवा समेत प्रदान गरेको छ। एनी ब्रान्चेस ब्याङ्किङ सर्भिस एबिबिएस कुनै पनि बैंकको शाखा बैंकको एउटा शाखामा खाता खोली बैंकिङ कारोबार गरेको व्यक्तिले उक्त बैंकको जुनसुकै शाखा र उपशाखाबाट बैंकिङ कारोबार गर्न पाउने सुविधाका लागि गरिएको व्यवस्था नै एनी ब्रान्चेस ब्याङ्किङ सर्भिस हो। बैंकले आफ्नो जुनसुकै शाखाबाट निशुल्क रूपमा रकम झिक्न र जम्मा गर्ने व्यवस्था एबिबिएस मार्फत गरेको हुन्छ। यसका सुविधाहरू त्यहाँ बमोजिम छन्: खाताको पहुँच, निक्षेप तथा भुक्तानी, खाताको सोधपुछ, ग्राहकको जुनसुकै खाताबाट जानकारी लिनु, शाखाबाट जानकारी लिनु, रकमान्तरण, कर्जा सेवा, ग्राहक सहायता। अर्को छ मोबाइल ब्याङ्किङ। मोबाइल एप्लिकेसन वा एसएमएसको सहायताले एसएमएसको सहायताले स्मार्टफोन वा
ट्याब्लेट फोन प्रयोग गरेर जुनसुकै स्थानमा बसेर बैङ्किङ कारोबार सञ्चालन गर्नु मोबाइल ब्याङ्किङ हो। यसमा ग्राहकले सम्बन्धित बैङ्कको मोबाइल एप्लिकेसनको प्रयोग गरेर खातामा पहुँच स्थापना गर्दछ। मोबाइल ब्याङ्किङ सेवाबाट देखाएका सेवाहरू प्राप्त गर्न सकिन्छ। खाता व्यवस्थापन, रकमान्तरण, निक्षेप जम्मा, स्टेटमेन्ट, होइन, एटिएम मेसिन र शाखा कार्यालय पत्ता लगाउन, कारोबारको नोटिफिकेसन पाउन, कर्जा आवेदन दिन, होइन, ग्राहक पहिचान अद्यावधिक गर्न, चेकबुक जम्मा गर्न र सोधपुछ गर्न। इन्टरनेट ब्याङ्किङ बैङ्कको वेबसाइट वा निश्चित अनलाइन बैङ्किङ प्लेटफर्मको प्रयोग गरेर अनलाइनको माध्यमबाट बैङ्किङ पहुँच पुर्याउनलाई इन्टरनेट ब्याङ्किङ भनिन्छ। यसले ग्राहकलाई भौतिक शाखामा भ्रमण नगरी जुनसुकै स्थानबाट बैङ्किङ सुविधा प्राप्त गर्न सहयोग गर्दछ। यो सुविधा मोबाइल बैङ्किङभन्दा बढी सुरक्षित मानिन्छ। यसबाट मोबाइल बैङ्किङभन्दा बढी कारोबार गर्न सकिन्छ। इन्टरनेट बैङ्किङ सेवाबाट देखाएका सेवाहरू प्राप्त गर्न सकिन्छ। खाता व्यवस्थापन, रकमान्तरण, निक्षेप जम्मा, स्टेटमेन्ट मेसिन, होइन, एटिएम मेसिन र शाखा कार्यालय पत्ता लगाउन, कर्जा आवेदन दिन आदि। डेबिट कार्ड अथवा क्रेडिट कार्ड बैङ्क खातामा रहेको रकम झिक्न तथा भुक्तानी गर्न मिल्ने गरी ग्राहकको नाममा जारी गरिएको कार्डलाई डेबिट कार्ड भनिन्छ। यसको माध्यमबाट एटिएम मेसिनबाट रकम झिक्न र वस्तु तथा सेवा खरिद गर्न, किनमेल गर्न प्रयोग गरिन्छ। क्रेडिट कार्ड भनेको ग्राहकको खाता बैङ्क खातामा पैसा नभए तापनि कार्डबाट भुक्तानी गर्न सकिने सुविधासहितको कार्ड हो। यस्तो कार्डमा खर्च भएको रकम कार्ड धारकले निश्चित समय पश्चात सम्बन्धित बैङ्क वा वित्तीय संस्थालाई तोकिएको शुल्कसहित बुझाउनु पर्दछ। डेबिट कार्ड र क्रेडिट कार्ड बीच फरक। डेबिट कार्ड खातावालाको बचत खातासँग जोडिएको हुन्छ। क्रेडिट कार्ड खाता होल्डरलाई निश्चित सीमासम्म ऋण वा सापटी लिन सहयोग गर्दछ। दुईमा डेबिट कार्डको खर्चको सीमा बचत खाताको मौजात जति हुन्छ। क्रेडिट कार्डमा कार्ड जारी गर्नेले तोकिएको पूर्व निर्धारित सीमासम्म खर्च गर्न पाउँछ। डेबिट कार्डबाट गरेको खर्चमा ब्याज तिर्नु पर्दैन भने क्रेडिट कार्डबाट तिरेको खर्चमा ड्यु डेटमा भुक्तानी नगरेमा ब्याज वा शुल्क तिर्नु पर्दछ। चारमा छ डेबिट कार्ड प्रयोग गर्दा कर्जा इतिहास वा कर्जा स्कोरले असर पार्दैन। क्रेडिट कार्ड प्रयोग गर्दा प्रयोगकर्ताको इतिहासले कार्ड जारी गर्न असर गर्छ। डेबिट कार्डमा कमजोर सुरक्षा प्रबन्ध हुन्छ भने क्रेडिट कार्डमा उच्च स्तरको सुरक्षा व्यवस्था हुन्छ। स्विफ्ट सोसाइटी फर वर्ल्डवाइड इन्टरब्याङ्क फाइनान्सियल टेलिकम्युनिकेसन स्विफ्ट एक भुक्तानी नेटवर्क हो जसले विश्वव्यापी वित्तीय कारोबारहरूको सन्देश आदान प्रदान गर्ने गर्दछ। 12,000 भन्दा बढी वित्तीय संस्थाहरू आबद्ध रहेको यस सञ्जालमा सुरक्षित वित्तीय लेनदेन गर्न प्रयोग गरिन्छ। यसका विशेषताहरू निम्न छन्। यसले सुरक्षित र विश्वसनीय ढङ्गबाट वित्तीय आदान प्रदान गर्दछ। विश्वव्यापी फैलिएको सञ्जाल हो। स्विफ्ट सन्देश स्तरीय ढाँचामा आदान प्रदान हुन्छ। उच्च स्तरको सुरक्षा व्यवस्था भएको सञ्जाल हो। अन्तर्राष्ट्रिय भुक्तानी कारोबार, होइन, भुक्तानी अथवा कारोबार, प्रतिपत्र आदि कारोबारहरू यसबाट हुन्छ। ड्राफ्ट बैङ्क ड्राफ्ट एक अग्रिम भुक्तानी गरिएको विनिमय अधिकार पत्र हो जुन प्राप्तकर्ताले प्रस्तुत गरेपछि ड्रई बैङ्कले उपकरणको भुक्तानीका लागि पूर्ण भुक्तानी गर्दछ। यसका पक्षहरूमा ग्राहक, भुक्तानी पाउने बैङ्क, ड्राफ्ट खिच्ने बैङ्क, भुक्तानी दिने बैङ्क। आस्बा एएसबिए आस्बा एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड एमाउन्ट एक प्रकारको एप्लिकेसन हो जसमा बैङ्कको धितोपत्रको सार्वजनिक निष्कासन हुँदा लगानी गर्न इच्छुक ग्राहकलाई उसको खातामा तोकिएको रकम रोक्का राख्ने अधिकार दिएको हुन्छ। यस सेवा लिँदा सम्बन्धित धितोपत्र निष्कासन गर्ने कम्पनीको
खातामा रकम जम्मा नभई रोक्का मात्र हुन्छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र खरिद सम्बन्धी निर्देशिका 2073 मार्फत आस्वा आस्वा प्रणाली लागू गरेको हो। डिम्याट डिटरमाइजेसन डिम्याट भनेको कागजी रूपमा रहेको भौतिक धितोपत्र प्रमाणपत्रहरूलाई विद्युतीय प्रणालीमा अभिलेख राख्ने कार्य हो। अर्थात् भौतिक रूपमा भएका धितोपत्र प्रमाणपत्रलाई अभौतिकरण गर्ने प्रक्रिया हो। धितोपत्र बजारमा प्रचलनमा रहेका कागजी प्रक्रियालाई सुरक्षित बनाउन र व्यवस्थित गर्न धितोपत्र प्रमाणपत्रलाई डिम्याट गरिन्छ। नेपाल धितोपत्र बोर्डले 2073 साल साउन 1 गतेदेखि जस्तोसुकै सेयर कारोबारका लागि पनि अनिवार्य डिम्याट खाता चाहिने व्यवस्था गरेको छ। लगानी लगानीकर्ताले डिम्याट खाता खोल्नका लागि फारम सहित नागरिकता लगायत अन्य आवश्यक कागजातहरू डिपीमा पेश गर्दछ। त्यसपछि डिपीले लगानीकर्ताको खाता खोली उसको हस्ताक्षरको अभिलेख राख्छ र जुन केन्द्रीय निक्षेप सदस्यमा रेकर्ड रेकर्ड हुन्छ। हस्त, धन्यवाद।